अनि यो चाहिँ भारत सरकारमा हाम्रो प्रधानमन्त्री महोदयले, गृहमन्त्री महोदयले, कानुन मन्त्री महोदयले कसले हुन्छ सम्बोधन गर्न पर्यो कि सिक्किमको 371 एफलाई लिएर चाहिँ भारतको कुनै पनि नागरिकले यसमाथि कुनै टिप्पणी नगर्नु भन्नु पर्यो। म त 371 एफको सुरक्षा घेराभित्र छैन। त्यसले गर्दाखेरि हाम्रो बिएल कम्युनिटीहरू पनि बडा असुरक्षित भएको उहाँहरूले पनि महसुस गरेको होला सायद। हामी त 79 देखि नै असुरक्षित छौँ। पोलिटिकल राइट्सको प्रोटेक्सनको सवाल छ। यो पोलिटिकल राइट्स प्रोटेक्सनको लागि हाम्रो सिक्किममा एउटा अल्पसंख्यक समुदायको मात्रै प्रोटेक्सन हुँदा सिक्किमको प्रोटेक्सन भयो भनेर चाहिँ यो बुझ्नु गलत हो। र भोलि चाहिँ हामी चाहिँ के 371 एफ चाहिँ खोल मात्र राखेर हामी चाहिँ तपाईँको अब त्यो बाहिरी शक्तिको चाहिँ हामी चाहिँ सिक्किममा दास भएर बस्नुपर्ने हो त? त्यसो भने बाहिरी शक्तिबाट बचाएर यसको अस्तित्वलाई कायम राख्नुको लागि भित्री हाम्रो परिवार चाहिँ अब पोलिटिकली युनाइट हुनुपर्ने सिचुएसन छ। अब सर्वप्रथम यहाँ सबैलाई हामीले जुन पत्रकार सम्मेलन तथा पत्रकार महोदय समाज एउटा सम्बोधन सिक्किमे जनसमुदायलाई सम्बोधन गर्ने जुन सोच बनायौँ अनि हामीले खबर गरेका थियौँ, त्यही खबर मुताबिक यहाँहरू सबै जो जति पाल्नु भएको छ यहाँहरू सबैलाई उच्च सम्मानसहित स्वागत जनाउँदै अब हाम्रो पार्टीको पक्षबाट जे जति राखिनुपर्ने आज राखिनुपर्ने कुराहरू सरासरी आदरणीय अध्यक्ष महोदयलाई राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको यो हाम्रो पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार महोदयहरूलाई हामी न्यानो अभिवादन टक्राउँदै आजको जुन हामीले विशेष विषयवस्तु यहाँनिर लिएर आएका छौँ, हामी सिधासिधी यो विषयवस्तुमाथि चर्चा गर्नेछौँ अनि सम्बोधन गर्नेछौँ। र जति पनि सिक्किमका सबै राजनीतिज्ञ भयो है, साहित्यकार भयो, बुद्धिजीवीहरू भयो, अनि नोकरशाह भयो है, अनि सम्पूर्ण सर्वसाधारणहरू जे जति पनि सिक्किमलाई माया गर्ने, सिक्किमलाई एउटा आफ्नो जन्म दिने, एउटा यहाँ जन्माउने, यहाँ हुर्काउने एउटा आफ्नो माटो, आफ्नो जन्मभूमि सम्झेर बसिरहनु भएको सम्पूर्ण सिक्किमेलाई आज हामी यो पत्रकार सम्मेलनको माध्यमबाट अनि विशेष गरेर वर्तमान सरकारलाई पनि हामी सिक्किमकै यो बडा एउटा के भनौँ मार्मिक कुराहरू हामी अगाडि प्रस्तुत राख्दैछौँ। र विशेष कुरा के हो भने सिक्किममा जहिले पनि विभिन्न पोलिटिकल पार्टीले, विभिन्न सङ्घ संस्थाले अनि व्यक्तिगत तौरमा पनि र कतिपय हाम्रो एडभोकेसी है गर्ने जति पनि एडभोकेटहरू हुनुहुन्छ है, उहाँहरूले पनि 371 एफ माथि बोलिरहेको हामी पाउँछौँ। कहिलेकाहीँ हामीले पनि यसमाथि आफ्नो विचारहरू प्रकट गरेका छौँ, टिप्पणी गरेका छौँ। तर आज यसमा अझै गम्भीर भएर हामीले यसमाथि आज सम्बोधन गर्दैछौँ। त्यो कारण चाहिँ के हो भने 371 एफ माथि अहिले घडी सिक्किमेकै पनि बडा उदासीनता छ। यो 371 एफ विशेष गरी सिक्किममा हामी सबको लागि यो उपयोगी भएको छैन। र यसो गर्दाखेरि कि यसलाई हामीले हाम्रो लागि पनि एकदमै सुरक्षा कवच पूर्ण रूपले हामीले अब भएको पाउनुपर्छ। यसको जुन स्पिरिट छ त्यो मुताबिक सिक्किमे हामी सबैलाई समान रूपले सुरक्षा गरेको हुनुपर्छ। होइन भने चाहिँ 371 एफ यदि सबै सिक्किमेको लागि उपयोगी हुँदैन भने चाहिँ हामीलाई हुनसक्छ 371 एफ माथि कुनै प्रकारको हामी यसमाथि कुनै यसको आवश्यक पनि महसुस गर्दैनौँ भन्नुको तात्पर्य 371 एफलाई अलिकति खतरा हुन्छ। र यो खालको एउटा उदासीनता छ। यो कसरी आज यो खालको मान्छेको मानसिकता बन्दैछ त? यस पछाडि कुन चाहिँ शक्तिको हात छ भन्ने कुराहरू पनि आज सिक्किमको संवेदनशील मानवहरूले चिन्तन गर्न पनि आवश्यक छ। र अर्को चाहिँ
371F लाई लिएर सिक्किम बाहिरबाट पनि यसको विरोध प्रदर्शन गर्ने सिलसिला जारी भइसकेको छ कि 371F चाहिँ सिक्किमबाट यो स्पेशल प्रोभिजन हटाउनुपर्छ। त्यो नहटाउँदा चाहिँ भारतको संविधानले जुन हामीलाई समान रूपले दिएको अधिकार छ यसको इन्जोय गर्न हामी पाइरहेका छैनौँ भन्ने कुराहरू पनि हामी सुन्न पाइरहेका छौँ। र यस प्रकारले जुन प्रकारले अब 371F माथि एउटा उदासीनता छ अनि केही एट्याक भइरहेको छ है, प्रहार भइरहेको छ, यो सिक्किमेको लागि यो राम्रो खबर होइन, यो राम्रो कुरा होइन। आज सिक्किमे भएर बाँच्नु छ भने चाहिँ 371F हामीलाई नितान्त आवश्यक छ। जब तक सिक्किम रहन्छ र सिक्किमेली हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीहरू यहाँ बाँच्नुपर्छ, 371F को अति नै आवश्यक पर्छ। तर कुरा के हो भने बाहिरबाट 371F लाई जुन प्रकारले विरोध गर्दैछ त्यसले पनि हामीलाई त्यति असर पारिहाल्छ भन्ने छैन। सिक्किमभित्रकै पनि जो यहाँको एकदमै स्थानीय बासिन्दाहरू छौँ हामी, उहाँहरूले पनि खालि उदासीनता मात्रै व्यक्त गर्दा पनि त्यति खतरा छैन। खतरा चाहिँ कहाँबाट हुँदैछ अब भने चाहिँ प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा सिक्किम सरकारको जुन प्रकारको कार्यशैली छ, क्रियाकलापहरू छ, यो चाहिँ सबैभन्दा ठुलो सिक्किमे जनताको लागि खतरा बन्दैछ 371F लाई लिएर। म तपाईहरुलाई अब यसको पूर्ण जानकारी गराउन चाहन्छु। जस्तै 371F लाई लिएर सिक्किम सरकारले यसलाई आधार बनाएर, यसलाई बेस बनाएर सिक्किमेको प्रोटेक्सन गर्नको लागि विभिन्न विधान कानुन बनाउन सक्छ। ती मध्ये म एउटा कुरा गरिहाल्छु कि केन्द्र सरकारले सिटिजनशिप एमेन्डमेन्ट एक्ट पास गरेर यस मुताबिक चाहिँ बाहिर विभिन्न कन्ट्रीबाट जो हिन्दुस्तानमा आएर बसेका करोडौं मानिसहरू छ, उहाँहरूलाई चाहिँ भारतको एकदम नागरिक बनाउने र त्यो हुने क्रम जारी छ र उहाँहरूलाई चाहिँ भारतको कुनै पनि टेरिटोरीमा गएर बस्न पाउने उहाँलाई छुट दिएको छ। र सिक्किममा चाहिँ अब यस्तै प्रकारले सिक्किममा कसरी उहाँहरूलाई चाहिँ अब रोक्ने त भन्ने कुरामा चाहिँ त्यति बेला पार्लियामेन्टमा जब प्रश्न भयो कि सिक्किमलाई चाहिँ खतरा हुन्छ, सिक्किम चाहिँ बहुत पछाडि, यो हिमाली एउटा राज्य, धेरै कुरामा पछौटे राज्य हो, जनसङ्ख्या कम्ती भएको हो, त्यसले गर्दाखेरि सिक्किमेहरूलाई चाहिँ सुरक्षा हुँदैन। त्यसले गर्दाखेरि सिक्किमलाई चाहिँ कस्तो खालको केन्द्र सरकारको नीति अन्तर्गत यसलाई प्रोटेक्ट गर्न सक्छ भन्ने कुरामा चाहिँ अमित शाह तत्कालीन त्यति बेला मतलब सदनमा भनौँ है, पार्लियामेन्ट सेसनभित्र गृहमन्त्रीले जवाब दिनुभएको थियो कि सिक्किममा चाहिँ 371F भएको कारणले गर्दा त्यसमा त्यहाँ चाहिँ उहाँहरू आफू सुरक्षित हुनुहुन्छ भन्नुभएको थियो। तर 371F आफै त्यो नम्बर 371F नम्बर र त्यो अल्फाबेट चाहिँ त्यो चेकपोस्टमा विभिन्न ठाउँमा गएर चाहिँ छेक्ने होइन नि त। त्यो त 371F लाई तिमीहरूले आधार बनाएर त्यसलाई बेस बनाएर चाहिँ तिमीहरूले त्यो खालको प्रोभिजनहरू बनाउन सक्छौ भनेको हो नि त, क्लियर मेसेज चाहिँ खास गरी चाहिँ। तर सिक्किम सरकारले त्यति बेला हाम्रो गृहमन्त्रीले चाहिँ यसो भन्नुभएको छ कि 371F ले हामीलाई चाहिँ प्रोटेक्ट गरेको छ, त्यसले गर्दा सिक्किमलाई त्यसको कुनै असर हुँदैन र सिक्किममा चाहिँ त्यो लागू हुँदैन भनेर भन्नुभएको छ भनेर त्यतिकै छोड्नु भएको छ। अहिलेसम्म 371F को क्षमतालाई प्रयोग गर्दै कुनै त्यस्तो प्रोभिजन बनाइएको छैन। हामी कहाँ सुन्दैछौँ, प्रक्रिया पनि सुरु भएको छ कि हामी रोहिङ्ग्याको कुराहरू गर्छौँ, हामी कहीँ अर्को देशबाट आएर यहाँनिर होइन अब उनीहरू घुसेको कुराहरू आउँछ। त अब यहाँनिर हुनसक्छ हाम्रो तपाईँको आफ्नो निजी सम्पत्ति, आफ्नो ल्यान्डेड प्रोपर्टीमा नहोला, किनभने त्यो त हामी विरोध गरिहाल्छौँ, तर फरेस्ट ल्यान्डतिर पनि राख्ने प्रयोजन हुन सक्छ, यसको कहीँ न कहीँ हामीलाई सङ्केत छ। अनि अलिकति पनि होइन, यो तपाईँको कमसेकम 15 देखि लिएर 20 लाख ती महानुभावहरूलाई त्यहाँनिर त्यसरी पुनर्वास गराउने प्रक्रिया पनि चल्ने कुराहरू कहीँ न कहीँबाट हामीलाई भित्री सूत्रबाट थाहा लाग्दैछ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने भोलि सिक्किमको जुन जनसाङ्ख्यिकी यसको डेमोग्राफी छ, यो चाहिँ तपाईँको पूर्ण रूपले यसको रूप परिवर्तन हुन्छ
र अनि अर्को कुरो भारतीय नागरिक भएको नाताले गर्दा सिक्किममा 371 एफले चाहिँ भोटर लिस्टमा नाम लाउनु, भोट लाउनु र भोटमा उठ्नुदेखि चाहिँ 371 एफले कहीँ पनि छेक्नेवाला छैन। न त सिक्किम सब्जेक्ट र सिवाईले नै छेक्नेवाला छ, सुनिराख्नुहोस्। त्यसले गर्दाखेरि सबभन्दा पहिला भोलि खतरा कहाँ हुन्छ भन्दाखेरि चाहिँ सिक्किम सञ्चालन गर्ने, सिक्किम चलाउने, सिक्किम राज्यमा राजनीति गर्ने, कानुन बनाउने ठाउँमा चाहिँ सिक्किमको मालिक भएर सिक्किम चलाउने मालिकाना हक जस्तो प्राप्त गर्ने ठाउँमा चाहिँ के सिक्किमकै यहाँको रैथानेहरू सिक्किम सब्जेक्ट बोकेको छु, सिवाई बोकेको छु भनेर गर्व गर्ने नै रहन्छ त? यो एउटा प्रश्न कुरा आउँछ, प्रश्न चिन्ह। र यसको लागि वर्तमान सरकारले के कस्तो पहलहरू गर्ने सोचिरहेको छ र सबभन्दा पहिला यहाँ एउटा इनर लाइन पर्मिटको कुरा उठेको थियो। धेरै अगाडि धेरै विभिन्न सङ्घ संस्थाहरू हामीले पनि यो ILP को कुरा गरेका थियौँ अनि सरकार पक्षको प्रतिनिधिहरू आएर पनि यो कुरा सही हो, यसलाई हामी सरकारमा राखेर यसलाई हामी पहल गर्ने चेष्टा गर्छौँ भन्नुभएको थियो। तर अहिलेसम्म ILP को कुनै कुरा छैन। हेर्नुहोस्, हामी किन फेरि इनर लाइन पर्मिटको कुरा गर्दैछौँ? हामी सम्पूर्ण भारतीय नागरिकको हुनको नातामा प्रत्येक भारतको टेरिटोरी स्टेटमा चाहिँ हामी सबलाई बराबर आउने जाने बस्ने, त्यहाँको सबै होइन बिजनेस गर्ने, त्यहाँ बस्ने, सबै प्रपर्टी किन्ने किनबेच गर्ने अधिकार छ। हामी किन त्यस्तो खालको सोच पाल्दैछौँ भन्ने प्रश्न पनि आउन सक्छ। हेर्नुहोस्, त्यस्तो हो भने चाहिँ हाम्रोमा त्यस्तो सोच हो भने चाहिँ हामीले जुन सिक्किममा 371 एफ जस्तो एउटा महत्त्वपूर्ण एउटा स्पेशल प्रोभिजन भारतको संविधानबाट जुन प्राप्त भएको छ त्यसको अर्थ के हो त? त्यसो भने त्यसको मूल्य चाहिँ कति हो त? त्यो किन त्यसलाई निर्माण गर्नु पर्यो 371 एफलाई? र 371 एफ हामीले कुन चाहिँ स्थितिमा प्राप्त गरेका छौँ? यस्तो के गुमाएर हामीले त्यो पाएका छौँ जुन चाहिँ भारतको संविधानले, भारत सरकारले सबै स्टेट टेरिटोरीलाई त्यो चिज दिन सक्दैन? अनि त्यहाँ केही न केही सेक्रिफाइस, त्यहाँ केही न केही त्याग हुनुपर्ने हुन्छ। त अब म 371 एफ किन पाइयो यो यसमा एकैछिनमा आउँछु, तर म त्योभन्दा अगाडि अर्कोमा जान्छु, फेरि अर्को विषयमा। यो एउटा कुरा भयो, हामीलाई खतरा हुने कुराहरू। अर्को चाहिँ हेर्नुहोस्, सिक्किममा अहिले आर्थिक रूपले जुन शक्तिशाली बन्ने क्रममा पनि यहाँको अर्थव्यवस्थालाई पनि म्याक्सिमम तपाईँको आफ्नो अधीनमा ल्याउने, आर्थिक रूपले आफू एकदमसँग शक्तिशाली बन्ने क्रममा पनि सिक्किमको यहाँको हाम्रो यहाँको आदिवासी, यहाँको लोकल चाहिँ त्यो लेभलमा छैन। अनि उहाँहरू आज नन सिक्किमिजहरू कसरी त्यो स्तरमा पुगे भन्दा यो चाहिँ पोलिटिकल सपोर्टको कारणले गर्दा पुगेको छ। पोलिटिकल सपोर्ट चाहिँ किन यहाँको लोकलहरूलाई चाहिँ तपाईँको हुँदैन र त्यो खालको स्तरमा, जस्तै 500 करोड, 100 करोड, 500 करोड, 1000 करोड, 2000 करोड, 5000 करोड जतिसुकै होस्, त्यो त्यत्रो एमाउन्टको, त्यत्रो तपाईँको है ठुलो अमाउन्टको कुनै पनि कन्ट्र्याक्ट कामहरू हामीले कहीँ पनि फिल गरिरहेको छौँ सबैजनाले। यो किन तपाईँको सिक्किमको लोकल मान्छे जो हुँ भन्छ है, म सिक्किमको 371 एफ प्रोटेक्ट गर्छु भन्छ, सिक्किमको लागि म हुँ भन्ने खालको आवाज दिने आज जुन के अरे पोलिटिकल पार्टी सत्तामा पुगेको हुन्छ, उहाँले यो कुरोलाई किन तपाईँको व्यावहारिक रूपमा तपाईँ यहाँ के अरे लागू गरेको छैन? आज यो प्रकारले सिक्किमको आर्थिक व्यवस्था पनि, अर्थतन्त्र पनि खाँटी सिक्किमेको हातमा म देख्दिनँ है। उहाँहरूलाई जसको हातमा छ उहाँहरूलाई पनि हाम्रो भन्नु केही छैन, किन उहाँहरूको गल्ती होइन त्यो। यो त निकममा सरकारहरूको त्यो तपाईँको सबभन्दा ठुलो ब्लन्डर हो यो चाहिँ। र अर्को कुरा हेर्नुहोस्, त्यस्तै प्रकारले IAS IPS मतलब सिक्किमको एडमिनिस्ट्रेसन, सिक्किमको प्रशासन मा चाहिँ जो एकदमै हायर तपाईँको पोस्ट, हायर डेजिग्नेटेड पोस्टहरू जो छ, जहाँ चिफ सेक्रेटरी बन्छ, जहाँ क्याबिनेट सेक्रेटरी बन्ने हुन्छ, जहाँ चिफ एडमिनिस्ट्रेटरको पनि पोस्ट क्रिएट गरेको छ अहिले। त्यो सबैभन्दा उच्च जुन प्रशासनको आज हेड भएर बस्ने कुराहरू छ। सो त्यसमा सिक्किमको यहाँको लोकल जति पनि ब्युरोक्रेट्सहरू छ, यहाँको नोकरशाहहरू छ, उहाँहरूलाई किन असक्षम छ भन्ने प्रकारको मेसेज दिइरहेको छ कि खालि नन लोकल IPS IASहरूलाई मात्रै DGP, चिफ सेक्रेटरी, क्याबिनेट सेक्रेटरी, चिफ एडमिनिस्ट्रेटर, DC, SP मतलब सम्पूर्ण रूपले सिक्किमको सबै अङ्गहरू, सबै विभागहरूमा चाहिँ आज सिक्किमको लोकल मानिसहरूलाई चाहिँ त्यहाँनिर नियुक्ति गर्ने क्षमता चाहिँ वर्तमान सरकारको देखिएको छैन। हिजो पनि थिएन, हिजोको सरकारमा पनि थिएन।
र यसले चाहिँ के बुझ्छौँ भने चाहिँ इन्डाइरेक्टली 371F त एकदमै बिस्तारै बिस्तारै यो त निरस्त हुँदैछ, यो खोल मात्रै बन्दै जाँदैछ 371F। र मैले चाहिँ फेरि उहाँहरू जो अरू राज्यबाट आउनुभएको जो तपाईँको सेन्ट्रल होइन गभर्मेन्टले जुन प्रत्येक स्टेटमा जुन उहाँहरूको लागि एउटा के अरे युपिएससीको परीक्षा पास गरेपछि उहाँलाई विभिन्न स्टेटको क्याडरको रूपमा उहाँहरूलाई पठाइन्छ। ठिक छ, उहाँहरू एउटा हाम्रो भारतको हाम्रो देशको एउटा के अरे सक्षम प्रशासकहरू हुन्, हामीलाई उहाँहरूसँग भन्नु केही पनि छैन। तर राज्य सरकारले चाहिँ कमसे कम त्यो रेसियो त मिलाउनु पर्ने हुन्छ। र यो हद तक चाहिँ आज हाम्रो सरकार चाहिँ मतलब निकम्मा भयो भने चाहिँ, कमजोर भयो भने चाहिँ 371F को चाहिँ यो चाहिँ बेइज्जत हुन्छ भनेको मैले, यो डिसअनर हुन्छ, डिसरेस्पेक्ट भइरहेको छ। अनि यो 371F चाहिँ हामीले हजुर त्यसै पाएको होइन। 371F को लागि चाहिँ सायद त्यस्तै उस्तै कन्ट्रीले हो भने त गर्दैन थियो होला कि स्पेसल प्रोभिजन अर्को कुनै एउटा कन्ट्रीको स्पेसल प्रोभिजन संविधान अनुरूप पाउने र आफ्नो देशको सम्प्रभुता, आफ्नो देशको के अरे सार्वभौम है जुन चाहिँ हुन्छ त्यो चाहिँ यसरी त्यो प्रोभिजनसँग सार्दैन थियो होला। तर हामीले भारत सरकारले पनि यो त बुझेको हुनुपर्छ। सिक्किमको हाम्रो अघिल्लो पिँढीले, हाम्रै बाबुआमाले चाहिँ यस्तो कुन चाहिँ एक्सपेक्टेसन भारत सरकारसँग गरेको थियो कि जहाँ चाहिँ हाम्रो सोभरेन्टी चाहिँ उहाँले दिनुभयो, भारत सरकारलाई सेयर गर्नुभयो र अनि त्यसको बादमा भारत सरकारले हामीलाई स्पेसल प्रोभिजनको रूपमा 371F त्यसको बदलामा निर्माण गरेर दिनुभएको छ, जो चाहिँ मिनी कन्स्टिट्युसन अफ सिक्किम भनेर बुझ्छौँ तपाईँ हामी। र त्यो संविधान मतलब यो संविधानको धारा चाहिँ सम्पूर्ण भारतवर्षको नागरिकले यो कन्फरेन्सलाई राम्ररी बुझ्ने र सुन्ने चेष्टा गर्नुपर्छ। अनि सिक्किमको सम्पूर्ण नागरिकहरू सबै दाजुभाइहरूले यो बुझ्ने चेष्टा गर्नुपर्छ। 371F चाहिँ हामीले कम सेक्रिफाइस छैन हाम्रो। हामीले हाम्रो सोभरेन्टी दिनु भनेको त हामी भारत सरकारको हामी त गोदमा उहाँहरूको अब संरक्षणभित्र हामी गएको र अब सिक्किमको सिक्किमको हेर्नुहोस्, यहाँ सिक्किम राज्यभित्र अल्पसङ्ख्यक बहुसङ्ख्यकको कुरा आउँदैन। अब जब हामीले हाम्रो देश नै भारत सरकार इन्डियामा चाहिँ अथवा युनियन अफ इन्डियामा चाहिँ हामीले सम्मिलित गरिसकेपछि भारतको सन्दर्भमा अब इन्डिया भनेपछि के हो? इन्डिया इज अ सेकेन्ड लार्जेस्ट पपुलेटेड कन्ट्री हो होइन इन द वर्ल्ड। अब विश्वमा सबैभन्दा दोस्रो सबैभन्दा ठुलो जनसङ्ख्या भएको यो देशमा चाहिँ यो 75 भारत स्वतन्त्र भएको कमसेकम 27-28 वर्ष बादमा चाहिँ मात्रै यो सिक्किम चाहिँ तपाईँको सम्मिलित हुँदैछ भने त्यो सिक्किममा बसोबास गर्ने सम्पूर्ण जनसमुदाय, यहाँ कुनै जात धर्म कुनै व्यक्तिको हिसाबले होइन, यहाँ सम्पूर्ण सिक्किमेली जनसमुदाय चाहिँ त्यति बेला 75 सालमा 2 लाख मात्र थियो। त्यति बेला चाहिँ भारतको जनसङ्ख्या 100 करोड टच गरिसकेको थियो र 100 करोडमा सिक्किमको 2 लाख चाहिँ जनसङ्ख्या भएको एउटा देश चाहिँ भारतमा सम्मिलित हुनु भनेको चाहिँ संवेदनशील नजर भएको चिन्तनशील व्यक्ति राजनीतिक सचेतहरूले कसरी देख्छ भने अब सिक्किमको 2 लाख मात्रै जनसङ्ख्या भएको जुन एउटा देश भारतमा सम्मिलित हुँदैछ, यसलाई यसको अस्तित्व खत्तम हुनु चाहिँ केही समय पनि लाग्दैन भनेर बुझ्छ। त्यसै कारण भारत सरकारले यसको अस्तित्व चाहिँ नमेटियोस्, अस्तित्व नमेट्नुको लागि चाहिँ कुन कुन कुराको प्रोटेक्सन हुनुपर्छ अब सुनिराखौँ। सबभन्दा पहिला पोलिटिकल राइट्स चाहिँ त्यो राज्यको प्रोटेक्सन हुनु पर्यो। पोलिटिकल राइट्स प्रोटेक्सन हुनुको लागि चाहिँ त्यो राज्यमा पुरानो व्यवस्थालाई प्रोटेक्ट गर्ने भनेपछि पुरानो व्यवस्था अन्तर्गत चाहिँ यहाँ जातिगत रूपमा सिट आरक्षण हुनुपर्छ एसेम्ब्लीमा, जो हाम्रो एउटा दाजुभाइ एउटा एक समुदायको छ अलरेडी। त्यो चाहिँ हाम्रो लागि एउटा के हो उदाहरण हो। अनि सिक्किममा नेपालीको पनि सिट आरक्षण थियो तर त्यसलाई हटाइएको छ। यसलाई फेरि तपाईँको रेस्टोर गर्ने अहिलेसम्म पोलिटिकल विल पावर कसैको देखेको छैन। यो रेस्टोर हुन्छ तर यसलाई हामीले सरकार बनाएपछि केन्द्र सरकारको अगाडि प्रस्तुत गर्न जान्नु पर्यो। हामीले त्यो इच्छा शक्ति हामीले जाहेर गर्नु पर्यो हामीले। र त्यसले गर्दाखेरि हामी सबै
सिक्किमको यहाँको पक्का रैथानेको सिट आरक्षण किन हुनु पर्यो भन्दा चाहिँ हामी चाहिँ यहाँ सिक्किम राज्यभित्रको अल्पसङ्ख्यक र बहुसङ्ख्यक कुरा होइन, हामी चाहिँ 100 करोड भारतको अगाडि चाहिँ हामी चाहिँ माइक्रोस्कोपिक माइनोरिटी हौँ, अल सिक्किमी सिटिजन चाहिँ। त्यो कारणले गर्दा 371 एफ चाहिँ सबै सिक्किमेको पोलिटिकल प्रोटेक्सन, त्यति मात्र होइन, पोलिटिकल, इकोनोमिक, कल्चरल एन्ड सोसियल प्रोटेक्सनको लागि चाहिँ 371 एफ बनेको हजुर। त्यसै कारण 371 एफको क्लज केमा, स्मल केमा चाहिँ मतलब स्मल एफमा चाहिँ त्यो प्रोभिजन राखेको कारण चाहिँ त्यो कि सबभन्दा पहिला सिक्किमेहरूको चाहिँ राजनैतिक अधिकार प्रोटेक्सन हुनुपर्छ। त्यसै कारण सिक्किम विधानसभामा विभिन्न कम्युनिटीको सिट आरक्षण उसको कम्युनिटीको नाममा हुनुपर्छ, त्यो कम्युनिटीको मात्रै त्यहाँ खडा हुन पाउनुपर्छ र त्यसैको आधारमा डिलिमिटेसन हुनुपर्छ भनेर प्रोभिजन राखेको कारण चाहिँ यहाँ अल्पसङ्ख्यकको हुन्छ बहुसङ्ख्यक हुँदैन भनेर होइन, यो भुल बुझाइ छ सिक्किममा हाम्रो। हामीले यो कुरा गर्दाखेरि, हाम्रो सिटको आरक्षणको कुरा गर्दाखेरि सिक्किम एसेम्ब्लीभित्र सदनको नेतासम्मले पनि यो चाहिँ तपाईँको भ्रमित तपाईँको बयान दिएको छ कि हामी त सरकार बनाइहाल्छौँ, बहुसङ्ख्यक छौँ, अल्पसङ्ख्यकलाई सुरक्षा चाहियो भन्ने गरेको छ। 371 एफको स्पिरिट, यसको तपाईँको लक्ष्य चाहिँ के हो, पहिला त्यो बुझेर मात्रै हामीले बयान गऱ्यौँ भने सायद सिक्किमको सबै जनसमुदायलाई स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू छ। अब यो जुन चाहिँ पोलिटिकल राइट्सको प्रोटेक्सनको सवाल छ, यो पोलिटिकल राइट्स प्रोटेक्सनको लागि हाम्रो सिक्किममा एउटा अल्पसङ्ख्यक समुदायको मात्रै प्रोटेक्सन हुँदा सिक्किमको प्रोटेक्सन भयो भनेर चाहिँ यो बुझ्नु गलत हो। किनभने सुनिराख्नुहोस्, 371 एफ भित्र हाम्रो कम्युनिटीको आधारमा सिट आरक्षण गर्ने प्रोभिजन राखेकै कारणले गर्दा जब सिक्किममा तपाईँको लागू भयो केन्द्रीय कानुन रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1950 एन्ड 51 को संशोधित है के अरे जुन कानुन छ त्यो लागू छ, जसलाई रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 भनिन्छ। अब यो भित्र चाहिँ अहिले हाम्रो लेप्चा एन्ड भुटिया सिट रिजर्भेसन भनेर जुन 371 एफ भित्र पुरानो कानुन अन्तर्गत प्रोटेक्टेड हुनु पर्थ्यो, तर त्यो चाहिँ अहिले 371 एफबाट चाहिँ निकालेर त्यसलाई अहिले केन्द्रीय कानुनको प्रोभिजनभित्र सुरक्षित राखेको छ। अनि भोलि केन्द्रले कुनै पनि बेलामा अब त्यो 371 एफ भित्र त छैन, अब त्यो त आरपी एक्ट भित्र छ, जो चाहिँ भारत सरकारले जति बेला पनि संशोधन गर्न सक्छ या हटाउनु पनि सक्छ त्यो के अरे सिटहरू हेर्नुहोस् भोलिको दिनमा। त्यसले गर्दा अब त्यो सिटको नि मलाई लाग्छ त्यो अब के अरे हाम्रो अधीनमा छैन। अब मतलब 371 एफको सुरक्षा घेराभित्र छैन। त्यसले गर्दाखेरि हाम्रो बिएल कम्युनिटीहरू पनि बडा असुरक्षित भएको उहाँहरूले पनि महसुस गरेको होला सायद। हामी त 79 देखि नै असुरक्षित छौँ। त्यसले गर्दाखेरि चाहिँ म एउटा आह्वान गर्छु सिक्किमको सम्पूर्ण जनसमुदायलाई विभिन्न, अब यहाँ हामी मूल रूपमा के भन्छ, विभिन्न अब हाम्रो नेताहरूले भन्ने गर्छ हामी भोटिया, लेप्चा, नेपाली अनि व्यापारी भन्नुहुन्छ। हामी भन्छौँ त्यही हो, लेप्चा, भोटिया, नेपाली अनि ओल्ड सेटलर्स। उहाँहरूले ओल्ड सेटलर्स भनेर अदर्स जति पनि कम्युनिटी छ ओल्ड सेटलर्स भनेर उहाँले समग्रमा उहाँले भन्नुहुन्छ। हो यो जुन चाहिँ चारवटा विशेष सिक्किमभित्र अहिलेसम्म बसिरहेको जुन समुदाय छ, अब सिक्किमलाई बाहिरी शक्तिबाट है अनि भित्रको बाहिरी शक्तिबाट बचाएर यसको अस्तित्वलाई कायम राख्नको लागि भित्री हाम्रो परिवार चाहिँ अब पोलिटिकली युनाइट हुनुपर्ने सिचुएसन छ। अब र अहिलेसम्मको जति पोलिटिकल पार्टीले यहाँ जनताको जनमत लिएर सरकारमा अहिले उहाँले आएर सरकार चलाउनु हुँदैछ, सो उहाँहरूले यो कदम उठाउन सक्नुहुन्न, मैले अघि भनिहालेँ। र सिक्किमको जति पनि अस्मिता छ, सिक्किमको अस्तित्व छ, सिक्किमको यहाँको राज गर्ने अधिकार, यहाँको प्रशासन चलाउने अधिकार, यहाँको आर्थिक तपाईँको है उन्नति चाहिँ आज सिक्किमेको हातबाट दिन प्रतिदिन तपाईँको त्यो चाहिँ फुस्केर गइरहेको छ। मतलब अरू नन लोकल अथवा नन सिक्किमिजहरूपट्टि गइरहेको छ। र भोलि चाहिँ हामी चाहिँ के 371 एफ चाहिँ खोल मात्र राखेर हामी चाहिँ तपाईँको अब त्यो बाहिरी शक्तिको चाहिँ हामी चाहिँ सिक्किममा दास भएर बस्नुपर्ने हो त? त्यसो भने उहाँहरूलाई मालिक मानेर उहाँहरूको हुकुम पालन गर्दै बस्नुपर्ने हो?
आज प्रशासनमा के भइरहेको छ, यहाँको जति पनि हाम्रो लोकल अफिसरहरू छ, ब्युरोक्रेट्सहरू छ, अब हुकुम कसको मान्नुपर्ने हुन्छ। अनि त्यसरी चाहिँ उहाँहरूलाई तपाईँको प्रायोरिटी दिएको कारणले गर्दा उहाँहरूले सिक्किममा मनपरी प्रशासन चलाइरहेको छ। त्यसै कारण तपाईँको करप्सनको एलिगेसन लाग्छ अनि लागिरहेको छ। अनि सिक्किमको जुन जनताले दुःख गरेर बनाएको जुन तपाईँको सरकार गभर्मेन्ट रेभिन्यू छ, सरकारी कोष बनाएको छ है, अनि त्यसमाथि विभिन्न आपतकालीन स्थिति आइपर्छ, कोभिड फन्डहरूको कुरा आएको थियो, मतलब यो करप्सनको एलिगेसनमाथि कोभिड फन्डमाथि पनि तपाईँको त्यस्तो गिद्धे नजर हाम्रो आइएस आइपिएसहरूको। त्यसले गर्दाखेरि चाहिँ सिक्किम सरकारले पनि यो गम्भीर भएर तपाईँको सोच्नुपर्ने स्थिति छ। म तपाईँलाई अब यसमा एउटा कुरा भन्छु, 371F चाहिँ अब म देखाउने मात्रै हो। यसमा चाहिँ हामीले यसको विश्लेषण गर्न बस्यौँ भने यसमा कमसे कम यो एक दिनमा सकिन्न, त्यति डरलाग्दो गहिरो छ यो 371। हेर्नुहोस्, अनि म अहिले यसको विश्लेषण एकदम छोटकरीमा गर्छु। जस्तै सिक्किमको 371F भएको कारणले गर्दा नै सिक्किम स्टेट ब्याङ्कलाई लिएर त्यति बेलाको तत्कालीन हाम्रो होम मिनिस्टर राजनाथ सिंहज्यूले एउटा लेटर जारी गर्नुभयो र सिक्किम स्टेटको त्यहाँको नागरिकहरूलाई, सम्पूर्ण नागरिकहरूलाई जुन प्रकारले पहिला ब्याङ्कमा लेनदेन भइरहेको थियो त्यसलाई त्यसरी नै कन्टिन्यू दिइरहनुपर्छ र यो चाहिँ आरबिआईको अन्डरमा आउँदैन। अनि यही 371F ले गर्दाखेरि सिक्किमको सिटिजन चाहिँ है भारतीय नागरिक बराबरको होइन। यहाँ जस्तै म पढ्छु, यहाँ भनाइ छ उहाँको, सिक्किम इज अ पोलिटिकली सेन्सिटिभ स्टेट एन्ड द यो अलिकति देखिँदैन, एन्ड द लास्ट मेसेज that needs to be given to them is that they are not at par with the Indian citizen. 371F को क्षमता तपाईँहरू अब हामीले त्यसरी बुझ्नुपर्छ। हामी अहिले जति पनि भारतीय नागरिकहरू हुनुहुन्छ सिक्किमलाई छोडेर अरू जम्मै ठाउँको, उहाँहरू बराबर चाहिँ सिक्किमको सिटिजन होइन, स्पेशल क्याटेगोरीको सिटिजन हो जसलाई स्पेशल प्रोभिजनले त्यो स्ट्याटस दिएको छ। र गभर्मेन्ट अफ सिक्किमले यो कुरा बुझ्नुपर्छ कि हामीलाई स्पेशल प्रोभिजन दिएको छ, त्यो प्रोभिजनलाई युटिलाइज गर्दै हामीले सिक्किममा लोकलहरूलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, र अर्को कुरा, सिक्किमबाट यदि 371F लाई तरलीकरण गर्दैछ भने, सिक्किमको 371F लाई हटाउनुपर्छ भन्ने आवाज उठ्दैछ भने ती व्यक्ति होस्, चाहे समुदाय होस्, चाहे कोही सङ्गठन होस्, उहाँहरू चाहिँ सिधा एन्टी नेसन उहाँहरूले काम गरिरहेको हुन्छ, राष्ट्र विरुद्ध काम गरिरहेको हुन्छ, डिसइन्टिग्रेसनपट्टि लगिरहेको हुन्छ है। भारत देशलाई तपाईँको भारत देशको एकता र अखण्डतामाथि घात गरिरहेको हुन्छ। त्यो कसरी भने सिक्किम चाहिँ 371F प्राप्त त्यसै गरेको छैन र यो चाहिँ 36 कन्स्टिट्युसन एमेन्डमेन्टको माध्यमबाट यो चाहिँ तपाईँको 371F जन्मेको छ। 36 एमेन्डमेन्ट के कारणले गर्दा भएको छ भन्दाखेरि सिक्किमको जनताले सिक्किमको सोभरेन्टी जिम्मा लाउने र त्यसको लागि चाहिँ रेफरेन्डम गरेकोले गर्दाखेरि त्यो 36 एमेन्ड जन्मेको छ। अनि त्यो पनि जन्मेको कारण चाहिँ 371F को जनआन्दोलनले गर्दा गरेको रहेछ र सम्पूर्ण जनताको खुन पसिना छ यसमा। सरकारले आफ्नो हिसाबले मात्रै यसलाई युज गर्नु भएन, जनताको भावनालाई पनि कदर गर्नुपर्ने हुन्छ। र अब यो जुन चाहिँ राष्ट्रविरोधी किन भन्दैछु भने जसले 371F लाई यसरी छेडछाड गर्छ, तरलीकरण गर्ने कोसिस गर्छ या हटाउनुपर्छ भनेछ, त्यो भनेको चाहिँ 371F हटाउनु भनेको चाहिँ 36 कन्स्टिट्युसन एमेन्डमेन्ट चाहिँ रद्द हुनु हो। त्यो रद्द हुनु भनेको चाहिँ सिक्किम चाहिँ त्यो दिनदेखि भारतको 22औं राज्य रहँदैन भनेको। त्यो मैले भनेको होइन, त्यो कसले भनेको म तपाईँलाई देखाउँदैछु। एउटा किताब छ अगेन्स्ट इनसाइड सिक्किम अगेन्स्ट द टाइड भन्ने, पेज नम्बर 123 है 123 मा लेख्ने अथर चाहिँ को हुनुहुन्छ भन्दाखेरि जिग्मी एन काजी, जो सिक्किमकै हुनुहुन्छ।
उहाँले चाहिँ आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको केस चल्दै गर्दा हेरिङमा तपाईँको उहाँ त्यो भित्र सेसनमा बसिरहेको बेलामा उहाँले सबै कुराहरू सुनेर उहाँले लेख्नु भएको छ। अनि यो जजमेन्ट रिमार्क्समा पनि छ। एन्ड जस्टिस मेडन रिमार्क्ड, इफ आर्टिकल 371F इज च्यालेन्ज्ड, सुप्रिम कोर्टको जजको कुरा यो, च्यालेन्ज्ड, सिक्किम वुड नो लङ्गर बी अ पार्ट अफ इन्डिया। त्यस कारणले गर्दा 371F लाई च्यालेन्ज गर्नु भनेको चाहिँ त्यस्तो स्थिति आउँछ है। अनि जस्टिस मेडन वाज वेल अवेयर अफ द फ्याक्ट दैट द बेसिस अन विच सिक्किम हैड जोइन्ड द मेन स्ट्रीम इन 1975 वाज on the basis of 36th amendment of the Constitution of India, which made Sikkim the 22nd state of the Indian Republic. Article 371F was inserted in the Constitution after Sikkim became a part of India. This important article related to special provision with respect to the state of Sikkim. त्यसले गर्दाखेरि यो जसले पनि 371F चाहिँ हटाउनु पर्छ कुरा बुझ्नु पर्छ कि यदि भारतसँग उसले आफू सम्मिलित हुँदाखेरि आफूलाई भारतीय नागरिक हुनु पाउनुमा चाहिँ उसलाई गर्व गर्दैछ भने चाहिँ 371F माथि उदासीनता हुनु हुँदैन, यसलाई हटाउनु पर्छ भन्ने कुरा सोच्नु पनि हुँदैन है। तर सिक्किमेले यदि 371F तरलीकरण चाहिँ यदि गभर्मेन्ट अफ इन्डिया आफै गर्दैछ, भारत सरकारले आफै 371F को छेडछाड गर्दैछ है, 371F को भायोलेसन गर्दैछ भने चाहिँ फेरि सिक्किमे खुद आफू उठेर चाहिँ हामीलाई 371F चाहिँदैन, हामीलाई 36 एमेन्डमेन्ट रद्द गर भन्न सक्छ। फेरि त्यो सिक्किमेको चाहिँ यो चाहिँ के हो, फन्डामेन्टल राइट्स हो। यो इन्टरनेसनल ल अनुसार चाहिँ सिक्किमेको यो फन्डामेन्टल राइट्स हो, सिक्किमेले चाहिँ भन्नु सक्छ फेरि। किनभने तपाईँहरूले हामीलाई जुन कन्डिसन अनुसार सिक्किम तपाईँहरूले है लिनुभयो, हामीले दिउँ, त्यो चाहिँ तपाईँहरूले त्यसमा तपाईँहरूले धोका दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ हामी सारा सिक्किमे चाहिँ युनाइट छौँ र हामी चाहिँ सिक्किमलाई चाहिँ हामी 75 भन्दा अगाडिको स्ट्याटस है मा राखिदियो भन्दैछ भने त्यो चाहिँ सिक्किमेले चाहिँ भन्न सक्छ फेरि। तर सिक्किमदेखि बाहिरको अरू राज्यको नागरिकले यो 371F हटाउँछ भनेछ भने चाहिँ उसले चाहिँ आफ्नो देशको विरुद्धमा काम गरिरहेको हुन्छ, किन सिक्किमलाई चाहिँ भारतदेखि अलग बनाउने चेष्टा गरिरहेको हुन्छ। यो कुरा सेन्ट्रल गभर्मेन्टको र है अनि इन्टेलिजेन्स एजेन्सीहरू अनि आइबीहरूले नोट गर्नु पर्यो। अनि यो चाहिँ भारत सरकारमा हाम्रो प्रधानमन्त्री महोदयले, गृहमन्त्री महोदयले, कानुन मन्त्री महोदयले कसले हुन्छ सम्बोधन गर्नु पर्यो कि सिक्किमको 371F लाई लिएर चाहिँ भारतको कुनै पनि नागरिकले यसमाथि कुनै टिप्पणी नगर्नु भन्नु पर्यो। अच्छा, अब अर्को हेर्नुहोस्, यदि सिक्किमेको अधिकार अब म तपाईँलाई अझै देखाउँछु। यदि भारत सरकारले सिक्किम के अरे भारतको राज्य बनाउँदाखेरि जुन आज शर्त मतलब हामीलाई जुन स्पेसल प्रोभिजन दिएर गरेको थियो त्यसमा चाहिँ अलिकति पनि आँच आयो भने चाहिँ सिक्किमेको अधिकार त्यति बेला के बन्छ म तपाईँलाई पढेर सुनाउँदैछु। यहाँनिर यो सिक्किम एउटा किताब छ, त्यसको पेज नम्बर 99 माथि तपाईँको माथि हेडलाइनमा के दिएको छ, सिक्किम स्टिल्स इन्जोय इंटरनेशनल पर्सनालिटी इन इंटरनेशनल लॉ, स्टेटमेंट ऑफ एम हिदायतुल्लाह। एम हिदायतुल्लाह चाहिँ को, सुप्रीम कोर्ट को रिटायर्ड चीफ जस्टिस अनि बादमा भारत को भाइस प्रेसिडेंट भएर चाहिँ रिटायर भएको सानो मान्छे होइन हो। कानुनमा पनि तपाईको अब हेर्नु के अरे यो युनियन जुडिसियरीमा हेरे पनि उ एउटा के अरे जुरिस्ट हो एउटा तपाईको फैसला दिनु सक्ने सर्वोच्च कोर्टमा रहेर। अनि नो लेस एमिनेंट अ ज्यूरी देन एम हिदायतुल्लाह, रिटायर्ड चीफ जस्टिस एंड लेटर वाइस प्रेसिडेंट ऑफ इंडिया, had opined on his advice being sought by the prince on the legality of India's action। त्यति बेला राजाको कान्छा छोराले सिक्किम भारतमा विलय हुनुको लिगालिटी बारेमा सोध्नु भयो उहाँलाई। त्यसमा तपाईको उहाँले के भन्नुभयो त, he has heard that enactment by the Indian Parliament could have no effect in altering Sikkim's status as an international personality. In opinion of Council, the status of Sikkim is international law before and after constitutional amendment in India remains exactly the same. Sikkim's international distinct personality is unaffected and it is a protectorate as before. Hidayatullah stresses that the relation between India and Sikkim had vested entirely on the Treaty of 1950. A treaty cannot be contemplated unless each contracting party has a distinct sovereign international personality. The Treaty 1950 discloses true indica of distinct international personality insofar as Sikkim is concerned. म सबै पढ्दिन है। त्यसले गर्दाखेरि
सिक्किमको मतलब सम्पूर्ण महानुभावले, जुनै पनि स्तरको जुनै पनि लेभलको महानुभावले, ऊ चाहे पोलिटिसियन हो, ऊ चाहे सरकारमा हो, चाहे नहोस्, उहाँहरू सबैले पनि सिक्किममा चाहिँ हामी शिर झुकाएर आत्मस्वाभिमान बेचेर चाहिँ मतलब हामीले कहाँ गएर चाहिँ आफू लम्पसार पर्दा, कुन शक्तिको अगाडि गएर चाहिँ आफ्नो शिर निहुराउँदा, आफ्नो स्वाभिमान बेच्दा चाहिँ सिक्किममा चाहिँ अलिकति भने जस्तो होइन मतलब कुछ हुन्छ भनेर सोच्छ भने चाहिँ त्यो चाहिँ गलत हो। म जहिले पनि भन्दैछु, स्वर्गीय नरबहादुर भण्डारीले जस्तो शिर खडा र छाती चौडा गरेर चाहिँ यस्तो कुराहरू चाहिँ तपाईँको अगाडि राखेर चाहिँ हजुर हाम्रो चाहिँ स्वतः अधिकार छ कि सिक्किम चाहिँ एउटा बोर्डर, एउटा सेन्सिटिभ बोर्डर स्टेट हो, त्यहाँ चाहिँ सिक्किमको जनतालाई कुनै प्रकारको अन्याय हुनु भएन। त्यहाँको तपाईँको 371 ले जुन के अरे आज जुन प्रोभिजन सिक्किमको जनताको लागि राखेको छ त्यसमा छेडछाड हुनु भएन र सिक्किमलाई चाहिँ अनि पूर्ण रूपले विकास गर्नुपर्ने हुन्छ, त्यो बोर्डर स्टेट हो भने शिर झुकाएर होइन, लम्पसार परेर होइन, स्वाभिमान बेचेर होइन, सिक्किमको अस्तित्व सबै तपाईँको के अरे खतम पारेर होइन, यसरी आफ्नो अस्तित्व बचाएर स्वाभिमान बचाएर चाहिँ सिक्किमलाई चाहिँ तपाईँको सबैभन्दा के अरे सबै राज्यभन्दा चाहिँ एकदम आर्थिक रूपले होइन अनि विकासको रूपले चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको नम्बर 1 राज्य बनाउने चाहिँ त्यस्तो आधारहरू छ हेर्नुहोस्। अनि भारत सरकारले पनि यो कुरालाई गलत ठान्नु सक्दैन, किनभने हाम्रो सम्झौतै त्यस्तो छ। र त्यसले गर्दाखेरि अर्को कुरा म तपाईँलाई लास्टमा देखाउँछु। मेरो यो आह्वान हो सिक्किमको सम्पूर्णलाई। त्यसले गर्दाखेरि तपाईँलाई लाग्छ कि हिजोको सरकारले, आजको सरकारले र आउनेवाला जुन चाहिँ नयाँ जो अब राजनीतिक रूपले आउँछौँ भन्दैछ, उहाँहरूमाथि सिक्किमको जनतालाई आशा, भरोसा, विश्वास, कन्फिडेन्स छैन भने चाहिँ म आह्वान गर्न चाहन्छु यो सम्पूर्ण कुराको लागि, सिक्किमको अस्तित्व युगको लागि बचाउनको लागि, सिक्किमेहरू चाहिँ टाउको शिर खडा र छाती चौडा गरेर आफ्नो अधिकार सम्पन्न भएर जिउनुको लागि चाहिँ अब हामी एउटा मञ्चमा एक हुने बेला आयो। यसको लागि चाहिँ हाम्रो म लेप्चा दाजुभाइहरू, भुटिया दाजुभाइहरू, नेपाली दाजुभाइहरू अनि ओल्ड सेटलर सबलाई म आह्वान गर्न चाहन्छु। अनि साह्रै ढिलो पनि नगरौँ। र अर्को कुरो, हामी बिचमा होला हामी सिक्किमको एउटा सिक्किम हाम्रो एउटा घर हो, त्यो घरको परिवार बिचमा परिवारको दाजुभाइलाई कहिलेकाहीँ अलिकति छुट्याउने खालको, अलिकति पक्षपात गर्ने खालको, अलिकति त्यस्तै खालको कानुनहरू हिजोको कानुन छ भने पनि ठिक छ, यो हाम्रो घरभित्रको कानुन हो। यसलाई सच्याउनु र यसलाई के अरे ठिक गर्नुको लागि, यसलाई समानतामा ल्याउनुको लागि हामी सबै घर परिवारको मन मिल्ने दिन पनि त आउँछ। यो आउँदैन भने आउँछ, अब त्यो दिन आउँदैछ। म आह्वान गर्न चाहन्छु है, हामी पनि 1-2 कदम होइन अगाडि बढ्ने हो, उहाँहरू पनि तपाईँको 1-2 कदम है, जो हाम्रो कुरालाई अहिलेसम्म उहाँहरूले डाइजेस्ट गर्नुभएको छैन, उहाँहरू पनि अगाडि आउँछ भने हामी चाहिँ एक हुन सक्छौँ सिक्किममा पोलिटिकली। त्यति बेला मात्रै हामी चाहिँ तपाईँको जहाँनिर गएर हामीले आफ्नो यो कुराहरू गरेर सिक्किमको स्वाभिमान बचाउनु छ, अस्तित्व बचाउनु, हामी त्यहाँ कुरा गर्न सक्छौँ। र अन्तमा एउटा कुरा चाहिँ म तपाईँलाई देखाइरहेको छु, यो हो सिक्किमको आइएस, आइपिएस, आइएफएस क्याडरको स्ट्रेन्थ जुन छ 1:3 छ चल्दैछ अहिले। यसमाथि चाहिँ गभर्मेन्ट अफ इन्डिया यो जुन चाहिँ स्ट्रेन्थ छ, जुन चाहिँ 1:3 को जुन रेसियो छ कि सिक्किमको यहाँको लोकल जो अफिसरहरू छ, जो ब्युरोक्राट छ, यदि उहाँहरूले आइएस, आइपिएस को उपाधि मतलब चाहेको खण्डमा होस् चाहे नचाहेको खण्डमा होस्, त्यो अब नियम बनाएको छ कि सिक्किम स्टेटको लागि 1 जना, केन्द्रबाट 3 जना, केन्द्रबाट 3 जना जब यहाँ इन्डप हुन्छ तब यहाँ स्टेटबाट 1 जना गरेर 1:3 को यो अहिले नियम बनाएको छ। तर सिक्किम सरकारले चाहन्छ, यसमा रिभ्यू गर्न चाहन्छ, यसमा यसलाई यो रेसियोलाई रिडक्सन गर्न चाहन्छ, रेड्युस गर्न चाहन्छ। त्यो खालको प्रपोजल चाहिँ सिक्किम सरकारले पठाउनु पर्ने चाहिँ त्यो चाहिँ अहिलेसम्म ड्यू छ। 1992 मा 92 सम्म चाहिँ ड्यू छ भनेर 96 मा चाहिँ यो पठाएको लेटर हेर्नुहोस्। त्यसले गर्दाखेरि म सिक्किम सरकारलाई म यो एउटा आह्वान गर्न चाहन्छु कि हिम्मत राख्नुहोस्, सिक्किमको जनता अब जागेको छ, हरेक कुरामा जाग्दैछ। तपाईलाई हिम्मत गर्ने सरकारलाई, पार्टीलाई अब सिक्किमको जनताले सपोर्ट गर्छ, तर हिम्मत राख्नुहोस् म भन्दैछु। तपाईले यो प्रपोजल पठाउनुहोस् कि सिक्किम जस्तो सानो ठाउँमा 371F भएको ठाउँमा
कि अरू राज्य जस्तो केन्द्रले त्यो खालको कानुन सिक्किममा डाइरेक्ट इम्पोज गर्नु चाहिँ सक्दैन। त्यसले गर्दाखेरि हजुर हामीले फेरि यहाँनिर चाहिँ हुँदैन आउनु नपठाउनु भनेको पनि होइन। 1:3 लाई चाहिँ 3:1 या त 50-50 1:1 या त 2:2 यो खालको तपाईँको एउटा प्रपोजल बनाएर पठाउन सक्छ सिक्किम सरकारले। नत्र भने अहिले सिक्किममा हेर्नुहोस् त चिफ सेक्रेटरी बन्नुको लागि चिफ एडमिनिस्ट्रेटर बन्नुको लागि क्याबिनेट सेक्रेटरी बन्नुको लागि र हरेक डिपार्टमेन्टको सेक्रेटरी पनि बन्नु अब लगभग बन्ने खालको स्थिति छैन। टोटल नन सिक्किमिज आइपिएस आइपिएसहरूको डोमिनेसन अब सिक्किममा चल्छ अनि 371 एफले रोक्दैन। सबभन्दा ठुल्ठुलो अधिकार पोलिटिकल राइट्स, एडमिनिस्ट्रेटिभ राइट्स, इकोनोमिक राइट्स, यो चिज चाहिँ जब हाम्रो हातमा रहँदैन हामी चाहिँ आफ्नै माटोमा दास मात्रै बन्छौँ। त्यसले गर्दा सिक्किम सरकारलाई मेरो रिक्वेस्ट छ, मेरो आग्रह छ कि तपाईँले यस्तो खालको स्टेप लिनुहोस् र तपाईँलाई जनताले समर्थन दिएको छ। यदि तपाईँ सक्नुहुन्न भने आँट छैन, तपाईँको विल पावर त्यस्तो छैन भने माइन्ड नगर्नुहोला। हामी तपाईँले एक दुईवटा काम राम्रै गर्नुभयो होला, हामी राम्रो कामलाई राम्रै भन्छौँ। हेल्थ सेक्टरमा, एडुकेसन सेक्टरमा तपाईँले राम्रै काम गर्नु हुँदैछ होला है, अनि काम गर्नु हुँदैछ पनि, हामी त्यसको सराहना गर्छौँ, प्रशंसा गर्छौँ। तर हेर्नुहोस् त्योभन्दा माथिको अधिकारहरू, त्योभन्दा माथिको हाम्रो के अरे अस्तित्वको कुराहरू चाहिँ त्यसको लागि चाहिँ तपाईँले बन्द राख्ने काम गर्नु हुँदैछ। त्यो चाहिँ सिक्किमेलाई त्यो सहन हुन सक्दैन। र यति भन्दै मेरो कुरालाई आजको यो कन्फरेन्समा जति विषय राख्नुपर्ने थियो म यति नै राख्न चाहन्छु।